बलिउड अभिनेता सलमान खानको बान्द्रास्थित ग्यालेक्सी अपार्टमेन्ट अगाडि गोली चलाइएको घटनामा प्रहरीले संलग्नहरूको तस्बिर सार्वजनिक गरेको छ सा। आइतबार बिहान दुईवटा मोटरसाइकलमा गएका आक्रमणकारीले चार राउण्ड फायर गरेका थिए गोलाबारी हुँदा सलमान आफ्नै घरमा थिए सो घटनापछि महाराष्ट्रका मुख्यमन्त्री एकनाथ सिन्धेले सलमान खानसँग फोनमा कुरा गरेका थिए सिन्धेले मुम्बईका प्रहरी आयुक्तलाई सलमानको सुरक्षा बढाउन निर्देशन दिएका छन् हाल अभिनेता खान को घर बाहिर सुरक्षा बढाइएको छ एक भिडियोमा सलमान खानको घर बाहिर दुवै आक्रमणकारीले गोली हानेको देखिन्छ मुम्बई प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरे अनुसार गोली चलाइएको बन्दुक सात दशमलव छ बोरको थियो फरेन्सिक विज्ञहरूले घटनास्थलबाट गोली फेला पारेका छन् प्रहरीले आरोपीको मोटरसाइकल समेत नियन्त्रणमा लिएको छ फरेन्सिक टोलीले यसको अनुसन्धान गरिरहेको छ दुवै राज्य बाहिरका हुन सक्ने र उचाइ पाँच फिट आठ इन्च हुन सक्ने प्रहरीले जनाएको छ प्रहरीले सलमानको घर बाहिर राखिएका सबै सिसिटिभी क्यामेराको डिभीआर जफत गरेको छ घटनाको जिम्मेवारी लरेन्स समूहले लिएको छ एक फेसबुक पेजमा सो घटनाका बारेमा जिम्मेवारी लिएको सार्वजनिक भएको छ सा। जसमा सलमान माथि भविष्यमा पनि आक्रमण हुन सक्ने लेखिएको छ यसअघि दुई हजार बाइसमा पनि सलमान खानलाई ज्यान मार्ने धम्की आएको थियो त्यति बेला सलमानलाई धम्की पूर्ण चिठी पठाएर ज्यान मार्ने धम्की दिएको थियो सलमानले संधि मॉर्निंग वाक जाने ठाऊँ हरुमात सिटी भेटेका थिए सन 2008 मा पनी कालो हरिण मारे को घटनामा बिस्नोईली सलमान लाई मारने धम्की दिए को थिए बिस्नोई समुदायले कालो हरिड पवित्र मानने भय काले तेसको शिकार गरेको आरोपान लॉरेंसले सलमान खानलाई मारने धम्की दिए काथिए लरेन्स भने जेलमा सजाय काटिरहेका छन् यसअघि उनले जेलभित्रबाटै एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै सलमान खानले माफी माग्नुपर्ने बताएका थिए कालो हरिड प्रकरणमा भने सलमानले सजाय भोगिसकेका छन्